साझा सवालमा विद्या चापागाईको नमस्कार। विद्यालय शिक्षा सुधार्ने भन्दै यसपटकदेखि एसएलसीमा कोही पनि फेल नहुने ग्रेडिङ प्रणाली लागू गरिएको छ। एसएलसीमा यो नयाँ प्रणाली बाहेक विद्यालय क्षेत्र सुधारका लागि अरू के प्रयासहरू भइरहेका छन् त? आज साझा सवालमा हामी यही विषयमा छलफल गर्दैछौँ। म कार्यक्रमको सुरुवात पनि सहभागीहरूबाटै गर्छु। यो DE ग्रेड आउनेहरूले चाहिँ अब यो +2 को स्कुलहरुमा चाहिँ भर्ना पाउँदैन भन्ने पनि सुनिरहेछौँ। त्यसले गर्दा चाहिँ हामी अभिभावकहरू एकदमै अन्योलमा छौँ। त्यस्तो जस्तै DE आउने ग्रेड आउने विद्यार्थीहरूले चाहिँ नै के गर्ने त? यो प्रणालीको एउटा महत्त्वपूर्ण विशेषता चाहिँ एउटा व्यक्तिको एउटा विषयमा उसको चाहिँ विशिष्टता छ भनेदेखि त्यही विषयमा उसले आफ्नो चाहिँ उच्च शिक्षा अध्ययन गर्ने अवसर प्राप्त गरोस्। त्यसभित्र पनि एउटा निश्चित स्तर चाहिँ आवश्यकता छ। त्यसो गर्दाखेरि यीमा आउनेको हकमा चाहिँ उसको अरू विषयहरू हेरिन्छ। अब उसले दुईटा विषयसम्म म चाहिँ आफ्नो ग्रेड वृद्धि गर्छु भनेर उसले माग गर्यो भने जाँच दिन पाउँछ। उसले के फरक पार्छ यो ग्रेडिङ सिस्टमले? विद्यार्थीले 4 वर्ष मौका पाउँछ। यो चाहिँ एउटा सिस्टम हो। उसले 9 मा फेल भए तापनि उसलाई 10 मा पठाउन सकिन्छ। तर उसले के छ, 9 मा फेल भएका विषयहरूलाई उसले उत्तीर्ण चाहिँ गर्नैपर्छ। फेरि 10 मा पनि ऊ फेल भयो भने पनि जस्तो अहिले जुन ग्रेडिङका कुराहरू आइरहेछ, उसले पढ्नु पाइँदैन कि भन्दा विषय होइन, पढ्नु पाइन्छ। उसले 9 देखि 10 मा पनि जानु पाउँछ, 10 देखि 11 मा पनि जानु पाउँछ, 11 देखि 12 पनि जानु पाइन्छ। तर 12 मा पुगिसकेपछि उसले जुन जुन विषयहरू रोजेको छ ती विषय चाहिँ उसले पास गर्नै पर्छ। हमर 4 गो बच्चा सरकारी में पढ़ रहे हैं। सर मास्टर सबके कमजोरी देखे छी। पढ़ाई लिखाई में अपना पढ़वा लिखवा के बच्चा सबके बेसी अथी नहीं दैया, चासो नहीं दैया। उहाँले भन्नुभएको कुरा त्यो कुरा अहिले नेपालको यथार्थता हो। भनेपछि तपाईले गर्न खोज्नु भएको सुधार त कागजमा मात्रै त होला नि, बाँकी अहिले हाम्रो शिक्षा विधेयक 8औं संशोधन अहिले हाम्रो चाहिँ व्यवस्थापिका संसदको समितिमा गएको छ। एउटा त शिक्षकहरूको समस्या त्यसले सम्बोधन गर्छ। त्यो विधेयकले शिक्षकहरूलाई राजनीति गर्न रोक्छ, ठेकेदारी गर्न रोक्छ। यो विषयमा हाम्रो राष्ट्रिय सहमति चाहिन्छ प्रमुख शक्तिहरूको बीचमा, राजनीतिक शक्तिहरूको बीचमा। शिक्षकलाई विद्यालयमा गएर पढाऊ, राजनीति नगर भन्नलाई राष्ट्रिय सहमति आवश्यक पर्छ। त्यो कुरा म स्वीकार गर्छु, मैले लुकाउँदिनँ। तिमी राजनीति नगर भनेर राजनीति नहुने होइन। अहिले गर्नुपर्ने कुरा चाहिँ शिक्षकलाई यो बुझाउन जरुरी छ। पार्टीलाई लेबी तिरेको आधारमा, जुलुसमा गएको आधारमा, भोट मागिदिएको आधारमा शिक्षकको भूमिका हुँदैन। शिक्षकको भूमिका कक्षा कोठामा गएर हुन्छ, पढाइमा केन्द्रित गरेर हुन्छ। समुदायको पनि भूमिका हो। मेरो गाउँको स्कुलमा शिक्षकले आएर पढाउँछ कि पढाउँदैन? यही प्रसङ्गमा 1 वर्ष अगाडि हामीले विद्यालय शिक्षाबारे कपिल वस्तुमा एउटा कार्यक्रम गरेका थियौँ। त्यो कार्यक्रमबाट एउटा सानो अंश म यहाँ देखाउन चाहन्छु। यो मधेसमा शिक्षा बढाउन लागि शिक्षकहरूलाई पनि टाइमली स्कुल आउन पर्यो। बच्चाहरूभन्दा धेरै व्यवस्थापन समितिहरू शिक्षक मिलाएर हुन्छन्। अहिले यही हुनुहुन्छ हामीसँगै। पहिला तपाईले यो कुरा भन्नुभएको थियो, अहिलेको अवस्था के छ? अहिले पनि त्यस्तै छ। त्यहाँ कति विद्यार्थी छन्, कति शिक्षक छन्, त्यो बताइदिनुस् न हामीलाई। 1 वर्ष पछि अहिले 6-7 जना जति छन्। 6-7 जना। अनि विद्यार्थी त्यही 15-20 जना जति। अनि व्यवस्थापन समितिको चुनाव चाहिँ कतिको लाग्छ नि तपाईहरुलाई? अब त्यहाँ त अहिले सांसदको चुनाव जस्तो व्यवस्थापन समितिको चुनाव भइरहेछ। यो व्यवस्थापन समिति जुन ढङ्गले चुनाव हुन्छ, धनुषामा गोली नै चलेर मृत्युसम्म भयो। विद्यार्थीको अभिभावक व्यवस्थापन समितिमा बनाउने, तर विद्यालयको अभिभावक नहुने, यो परिपाटीमा पनि सच्याउन जरुरी छ। हाम्रा विद्यालयमा पनि शिक्षकहरूले राजनीतिमा प्रवेश गरेका छन्। तर उहाँलाई खालि के छ भन्दाखेरि विद्यालयभित्र आइसकेपछि तपाईँले आफ्नो दायित्व पुरा गर्नुहोस्। त्यो दायित्व पुरा गरिसकेपछि उहाँले शिक्षा विद्यालय बाहिर गएर राजनीति गर्छ भने सायद हामीले त्यसलाई चाहिँ आपत्ति गर्नु हुँदैन। अछाम जिल्लामा तपाईँको शैक्षिक सत्र सुरु भएको 7-8 महिनापछि मात्र पाठ्यपुस्तकहरू पुग्छन्। त्यहाँ कसको कमजोरी हो? मन्त्रीज्यू, म पाठ्यपुस्तक पुर्याउँछु, माथिबाट म प्रतिबद्ध छु। यसबाट कागज राम्रो छैन, म मान्दछु। मैले स्कुले विद्यार्थीहरू देखिरहेको छु। यो कार्यक्रम सबै सुनिसकेपछि, यो बहसमा भाग लिइसकेपछि तपाईहरुलाई कस्तो लाग्यो? कतिचोटि मैले निजी स्कुलसँग कम्पिटिसन गर्न सक्ने अवस्था छ, तर किन हामीले निजी स्कुलको जस्तो कुराहरू राख्न सकेका छैनौँ भन्दाखेरि टिचरहरूले पनि भन्नुहुन्थ्यो निजी स्कुलमा जस्तो पैसा धेरै लाग्छ,
त्यहीबाट मेरो मनस्थिति कस्तो भयो भने नि निजी स्कुलमा पढ्ने मान्छेहरू त बिलिनियर्स हुँदो रहेछन्, धेरै पैसा कमाउने हुँदो रहेछन् भन्ने जस्तो सोच आयो कि मेरो चाहिँ। त्यही भएर निजी स्कुल र सरकारी स्कुललाई सँगै राख्न सकिँदैन भन्ने चाहिँ मेरो प्रश्न। अहिले पनि नेपालमा पहुँच, गुण, अनुसन्धान, प्रविधि मैत्री र अन्तर्राष्ट्रिय समकक्षताका शिक्षाका समस्या छन्। यिनीहरूलाई व्यवस्थित ढङ्गले सम्बोधन गर्ने दिशामा जाँदाखेरि यी बहिनीले देख्नुभएका सपनाहरू पनि पुरा हुने ढङ्गले नेपाल अगाडि बढ्छ भन्ने मलाई विश्वास छ। हस्, विद्यालय शिक्षासँग सम्बन्धित आजको साझा सवालको यो बहस चाहिँ म यहीँनिर टुङ्ग्याउन चाहन्छु। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।